यो फर्स्ट डायग्राममा चाहिँ एक्स र वाई छ। एक्स र वाईमा चाहिँ के छ त भन्दाखेरि एउटा एक्स इक्वल्स वाईको के गरिएको छ त भन्दाखेरि स्ट्रेट लाइन तानिएको छ। यो स्ट्रेट लाइनमा चाहिँ जुन y इक्वल्स यो फाइ एक्स भनेर एउटा अर्को कर्भ तानेका छौँ नि हामीले, यो कर्भलाई चाहिँ के भनिन्छ त भन्दाखेरि फिक्स पोइन्ट इटरेसन फङ्सन भनेर चाहिँ यो फङ्सनलाई भनिन्छ। इन्टरचेन्जली यो फाइ एक्स भएको ठाउँमा कहिलेकाहीँ जीएक्स भनेर पनि आउँछ। यो चाहिँ एउटा सानो रिप्रेजेन्टेसनको मात्रै कुरा हो। कतै फाइ एक्सले रिप्रेजेन्टेसन गरेको छ भने कतै जीएक्सले रिप्रेजेन्टेसन गरेको हुन्छ। यसमा तिमीहरू के अरे आत्तिनुपर्ने कुरा केही पनि हुँदैन। तर यसको वर्किङ प्रिन्सिपल बुझ्दाखेरि के छ त भन्दाखेरि एक्स र वाई भन्ने कोअर्डिनेटमा चाहिँ एक्स र वाईमा चाहिँ के छ त एउटा स्ट्रेट लाइन एक्स इक्वल्स वाईको अरिजनबाट स्ट्रेट लाइन तानेको हुन्छ। त्यो स्ट्रेट लाइनमा लाई चाहिँ हामीले यो एउटा कर्भ लिन्छौँ नि, यो कर्भको चाहिँ फिक्स पोइन्ट इटरेसन फङ्सन भनेर एउटा कर्भ लिन्छौँ। यो दुईवटा जहाँ इन्टरसेक्ट गर्छ नि त्यहाँबाट चाहिँ नेक्स्ट पोइन्ट एक्स भनेर चाहिँ के गरिन्छ त भन्दाखेरि हामीले एक्स भनेर सपोजिसन गरिन्छ है। अब सपोजिसन, अब यो चाहिँ फिक्स पोइन्ट इटरेसनलाई चाहिँ डिफाइन गर्छ है यो कुराले चाहिँ। अब यो कुराले के डिफाइन गर्छ त भन्दाखेरि हाम्रो एक्स नट, एक्स वान, एक्स टू, एक्स थ्री भनेर छन् नि, यी कुरा भनेका चाहिँ हाम्रो रुट फाइन्ड आउट गर्दै जाँदाखेरि आउन सक्ने हामीले नयाँ नयाँ रुट फाइन्ड आउट एक्स नट सपोज गरेका छौँ भने एक्स वान, एक्स टू, एक्स थ्री गरेर नेक्स्ट रुटहरू लिँदै जाँदाको कन्डिसनको डायग्राम चाहिँ यस्तो बन्न जान्छ है। अब यसमा चाहिँ के छ त भन्दाखेरि हामी चाहिँ न्युमेरिकलतिरै जाउँ है। अनि यसमा चाहिँ अर्को के छ त भन्दाखेरि यो ओपन ब्र्याकेट हो, नन लिनियरली इक्वेसन्सहरूको लागि युज हुन्छ। इनिसियल गेस एउटा लिइन्छ, रेट अफ कन्भर्जेन्स एकदम फास्ट कन्भर्ज गर्छ भनेर चाहिँ भनिन्छ। किन फास्ट कन्भर्ज गर्छ भन्दाखेरि यसको यो फङ्सन जीएक्स अथवा फाइ एक्स हुन्छ नि, यो फाइ एक्समा डेरिभेटिभ लिइन्छ, त्यो भएर यो चाहिँ फास्ट कन्भर्ज गर्छ भनेर भनिन्छ। मोडिफिकेसन गर्न पनि एकदमै इजी हुन्छ र एकुरेसी पनि गुड एकुरेसी हुन्छ, प्रोग्रामिङ एफर्ट पनि इजी हुन्छ यसको लागि भनेर चाहिँ यी कुराहरू चाहिँ फिक्स पोइन्ट इटरेसनमा आउँछन् है। यसको लागि अब अल्गोरिदम त मैले यसमा लेख्न छुट्याएको रहेछु, तर यसमा अल्गोरिदम पनि केही पनि छैन गाह्रो कुरो है। अल्गोरिदम हेर्दाखेरि स्टेप वानमा चाहिँ इनिसियलाइजिङ द भ्याल्यु फर एक्स नट, फर्स्टमा चाहिँ हामीले एक्स नट भनेर एक्स नटको भ्याल्यु इनिसियलाइज गरौँ। एक्स नट भनेको प्रोपर्टिज भनिदिनु न। प्रोपर्टिज यसका यो चाहिँ ओपन ब्र्याकेट टाइप हो, नन लिनियर इक्वेसन्सको लागि युज हुन्छ। यसको एकुरेसी चाहिँ एकदमै हजुर के भन्यो? पीडीएफमा छैन होला त्यो। हजुरको साउन्ड पनि राम्रोसँग आएन। मैले पिडिएफमा यो कुराहरू राखेको छैन है, मैले आफैले भनिरहेको छु, त्यो भएर तिमीहरूले सुनेर टिप है। अनि साउन्ड चाहिँ सकेसम्म राम्ररी आउनलाई म ट्राई गर्छु ल है। अनि यसको चाहिँ एकुरेसी चाहिँ गुड एकुरेसी हुन्छ। एप्रोच भनेको मोडिफिकेसन इजिली मोडिफाई गर्न सकिन्छ। नम्बर अफ इटरेसन्सहरू चाहिँ नम्बर अफ इनिसियल गेस चाहिँ हामीले एउटा मात्रै इनिसियल गेस लिन्छौँ। रेट अफ कन्भर्जेन्स चाहिँ यसको फास्ट हुन्छ र प्रोग्रामिङ एफर्ट चाहिँ यसमा इजिली गर्न सकिन्छ। यी चाहिँ भयो फिचर्स अफ द फिक्स पोइन्ट इटरेसनका फिचर्सहरू है। अल्गोरिदममा यसको अल्गोरिदम केही पनि छैन, एकदमै इजी छ भनेर मैले तिमीहरूको स्लाइडमा राखिनँ है। अल्गोरिदम म थोरै भन्छु, तिमीहरू सुन है। फर्स्टमा चाहिँ के गर्ने रहेछ भन्दाखेरि इनिसियलाइज द भ्याल्यु फर एक्स नट। एक्स नट भनेको हाम्रो इनिसियल भ्याल्यु हो। एक्स नट होस् या एक्स वान, एक्स टू जे लिए पनि, एक्स नट र एक्स वान जे लिए पनि हाम्रो भ्याल्यु एक्स वानको भ्याल्युलाई चाहिँ इनिसियलाइज गर भनेको। एक्स नटको भ्याल्युलाई चाहिँ इनिसियल कुनै पनि गेस
मान भनेर भनेको छ। अनि स्टपिङ क्राइटेरिया ई राख भनेको छ। स्टपिङ क्राइटेरिया ई भनेको 0.0001 अथवा कुनै पनि एररको भ्याल्यु राख भन्यो हैन। अनि क्याल्कुलेट x1 भनेको gx0 अथवा x1 भनेको यसमा x1 भनेको 5x0 हो भनिन्छ। यसमा x1 भनेको तिमीले नयाँ भ्याल्यु फाइन्ड आउट गर्ने x1, 5x0 भनेको चाहिँ प्रिभियस भ्याल्यु अफ x0 है। यसरी चाहिँ के गरिन्छ त भन्दाखेरि यसरी नै x0 को भ्याल्यु 5 मा राखेर x1 फाइन्ड आउट गरियो, x1 को भ्याल्यु 5 मा राखेर फेरि x2 फाइन्ड आउट गरियो, x2 को भ्याल्यु 5 मा राखेर फेरि x3 फाइन्ड आउट गरियो। यसरी नम्बर अफ इटरेसन्सहरु के हुँदै जान्छन् त बढ्दै बढ्दै जान्छन्। यी कुराहरु हामीले एउटा न्यूमेरिकल हेरेर पनि तिमीहरुलाई अझै राम्ररी क्लियर हुन्छ। हामी चाहिँ यही न्यूमेरिकलतिरै जाम है। अब यो न्यूमेरिकल मैले कसरी गरेको छु भन्ने कुरा तिमीहरुलाई म सरसर भनिदिन्छु। यो तिमीहरुले सबैले ध्यान दिएर सुन है। यो सल्भ बाइ द फिक्स्ड यो चाहिँ मैले कपीमा आफूले लेखेर स्क्यानरले स्क्यान गरेर तिमीहरुलाई स्लाइडमा देखाएको कुरो है। फिक्स्ड पोइन्ट इटरेसन मेथड। फिक्स्ड पोइन्ट इटरेसन मेथडमा मैले एक्जाम्पल एउटा के लिए x³ प्लस x² माइनस 1 इक्वल्स 0 है। यसमा हाम्रो इनिशियल गेस एउटा मात्रै लिने भनेर भनेको छ है। अनि एउटा मात्रै इनिशियल गेस लिने भए पनि तपाईले किन यो दुईटा यो टेस्ट गर्नुभयो भनेर सोधौला तिमीहरुले। मैले चाहिँ इनिशियल गेस एउटा मात्रै लिए पनि हाम्रो इनिशियल गेस चाहिँ कुन भ्याल्यु लिँदा हामीलाई अझै बेस्ट हुन्छ भनेर यो दुईवटा पोइन्ट फंक्सन अफ 0 र फंक्सन अफ 1 भन्ने कुरा चाहिँ मैले आफैले इनिशियल गेस लिँदाखेरि चाहिँ कहाँको कस्तो भ्याल्युलाई चाहिँ लिने भनेर टेस्ट गरेको है। फंक्सन अफ 0 भनेको चाहिँ यो इक्वेसनमा 0 राखेर हेर्दा मेरो -1 आयो। फंक्सन अफ 1 भनेको चाहिँ यही गिवन इक्वेसनमा 1 राखेर आउँदा +1 आयो। -1 र +1 भन्ने बित्तिकै हाम्रो त्यहाँ जुनसुकै मेथड होस्, आइदर बाइसेक्सन होस्, स्क्यान मेथड, सेकेन्ड मेथड होस् या फिक्स्ड पोइन्ट होस् या न्युटन होस्, जुनसुकै मेथडमा पनि -1 र 1 भनेको कुनै पनि नेगेटिभ र पोजिटिभको बीचमा चाहिँ रुट परेकै हुन्छ भनेर हामीले बुझेका छौं है। यो -1 र 1 को बीचमा पक्कै पनि एउटा रुट छ भनेर हामीले इनिशियल गेस x0 भनेको चाहिँ 1.5 मान्दियौ है। तिमीहरुले यो टेस्ट गर्यो भने पनि बेस्ट भयो। यो टेस्ट नगरिकन म र्यान्डमली इनिशियल गेस गर्छु भनेर भन्छौ भने पनि ठीक छ, तर बेस्ट इनिशियल गेसको लागि चाहिँ तिमीले यो टेस्ट गरेर इनिशियल गेस लियौ भने अझै तिमीलाई रुट फाइन्ड आउट गर्न, प्रपर रुट फाइन्ड आउट गर्न अझै के हुन्छ त भन्दाखेरि सजिलो हुन्छ भनेर चाहिँ मैले यो लिएको है। यहाँ मैले त्यहाँ 0 र 1 को बीचमा लिनु पर्ने हो। तपाईले 1.5 लिनु भएको छ x0 तल। ए 1.5 0.5 है। ए यसमा चाहिँ हो रहेछ है। मैले अहिले बल्ल तिमीले भनेसी उ गरे, तर केही छैन 1.5 नै लियो। त्यो तिमीहरुले लिँदा 0.5 लिएर हेर न। हामीले चाहिँ बीचको लिउने हजुर। हैन बीचको लिनु पर्छ नि म्याम। हो, मैले चाहिँ अहिलेसम्म यो रियलाइज गरेर हुन्छु है। केही भएको छैन, जुन लिए पनि हुन्छ इनिशियली गेस, तर यसमा लियो भने अझै बेस्ट हुन्छ भन्ने कुरा मात्रै हो है। अनि यसमा चाहिँ सुन है, मैले 1.5 लिएछु, मैले बल्ल अहिले आफूले उ गरे है। अब यसमा चाहिँ म के गर्छु, फिक्स्ड पोइन्ट इटरेसन मेथडमा चाहिँ मैले 2-3 वटा कन्डिसन्सहरु बनाउँछु कि 2-3 वटा कन्डिसन भनेको केसेसहरु, केस 1, केस 2 र केस 3 बनाउँछु। केस 1, केस 2, केस 3 बनाउँदाखेरि के हुन्छ त भन्दाखेरि यो हाम्रो गिवन इक्वेसन छ नि, यो इक्वेसनलाई नै मैले के गरे, इक्वेसनको छुट्टा-छुट्टै के गर्ने, इक्वेसनलाई छुट्टा-छुट्टै इक्वेसनमा डिभाइड गरिदिएको मात्रै। डिभाइड पनि नभनौं, एउटा इक्वेसनको छुट्टा-छुट्टै फर्म निकालेको। बुझ्यौ? यो इक्वेसनलाई हामीले x3
यो भनेर एउटा इक्वेसन बनाउन सकेनौँ र यो माथिको यो सक्यौँ। केस 2 मा चाहिँ यही इक्वेसनलाई हाम्रो गिभन इक्वेसनलाई नै यसरी लेख्न सक्यौँ। केस 3 मा चाहिँ हाम्रो यही गिभन इक्वेसनलाई नै गिभन इक्वेसनको अर्को फर्म भनेर यसरी नै लेख्न सक्यौँ हैन। यसरी लेख्दाखेरि हाम्रो x इक्वल्स भनेको केस नम्बर 1 मा 1 माइनस x स्क्वायर 1/3 आयो। केस नम्बर 2 मा x भनेको चाहिँ x माइनस x क्यूब 1/2 आयो र अर्को चाहिँ x भनेको चाहिँ 1/x + 1 को रुट आयो है। यसरी तीनवटा x को के भने छुट्टै फर्म निकाले मैले हाम्रो गिभन इक्वेसनबाट है। यो फर्म निकालिसकेपछि अब के गरियो त भन्दाखेरि यो फर्म नै हामीले के हो त भन्दाखेरि हामीले अघि कर्व तानेका थियौं नि, त्यो कर्व अथवा फाइ हो भनेर चाहिँ भन्यौं हामीले है। यो हामीले केस 1 मा जुन इक्वेसन निकालेका थियौं त्यो नै फाइ हो। केस 2 को पनि जुन इक्वेसन निकालेका छौं त्यो नै फाइ हो। केस 3 मा पनि जुन इक्वेसन निकालेका छौं त्यो नै फाइ हो भनेर भन्यौं है। अनि सेकेन्ड स्टेपमा सेकेन्ड प्रोसेसमा चाहिँ के गर्यौं, यो तीनवटै केस 1 केस 2 केस 3 को इक्वेसन निकालेका छौं, फाइ अथवा जीएक्स निकालेका छौं नि, यो जीएक्स को चाहिँ के गर्छौं भन्दाखेरि डेरिभेटिभ निकाल्छौं है। डेरिभेटिभ निकाल्दाखेरि यो चाहिँ के भयो त भन्दाखेरि यो केस 1 मा चाहिँ यो निकाल्यौं हैन, केस 2 मा चाहिँ यो निकाल्यौं, केस 3 मा चाहिँ के गर्यौं यो निकाल्यौं है। यसरी निकाल्दाखेरि हामीले जीएक्स फाइ ड्यास एक्स भनेर निकाल्यौं नि, फाइ ड्यास एक्स केस 1 को लागि, फाइ ड्यास एक्स केस 2 को लागि, फाइ ड्यास एक्स केस 3 को लागि भनेर निकाल्यौं नि। अब चाहिँ के हुने रहेछ त भन्दाखेरि अब चाहिँ यसलाई हामीले इनिशियली गेस लिएको x0 को भ्यालु 1.5 भनेर छ नि, यो 1.5 लाई चाहिँ यही इक्वेसनमा सब्स्टिट्युट गरौँ। 0.5 होला नि 0.55 यो मैले तल 0.5 राख्नु हो त्यहाँ माथि माथि 1.5 नै छ है। यो चाहिँ 0 नै बनाउनु पर्यो है यसमा है। यसमा चाहिँ 0.5 लाई नै के गर्दियौं त भन्दाखेरि मैले यहाँ 0 लेख्ने ठाउँमा 1 भए रहेछ है। अनि फेरि यस्तो कुराहरू दोहोऱ्याएर हेरियो भने थाहा हुने हो। के अरे आफूले लेखेको कन्फिडेन्स साथ लेख्यो भने दोहोऱ्याएर पनि हेरिँदैन। अनि यस्तो हुन्छ 0.5 राख्यौं है, 0.5 राख्दा यो भ्यालु आयो 0.4338 0.4038। सेकेन्ड केसको लागि चाहिँ 0.5 नै राख्यौं यो इक्वेसनमा 0.4008 आयो। थर्ड केसको लागि चाहिँ 0.272 आयो है। यसरी चाहिँ छुट्टा छुट्टै केसको लागि केस 1 केस 2 केस 3 को लागि हाम्रो के आयो त भन्दाखेरि छुट्टा छुट्टै भ्याल्युजहरू आए। अनि अर्को के भनिन्छ त भन्दाखेरि यो छुट्टा छुट्टै भ्याल्युहरू आउँदाखेरि हाम्रो रुट फाइन्ड आउट गर्नलाई चाहिँ हामी एरर भनेर हामीले 0.001 अथवा के सपोजिसन गरेका हुन्छौं नि, जुनको भ्याल्यु एकदमै मिनिमम आउँछ नि त्यही फाइ एक्सलाई चाहिँ के गर्ने रे त भन्दाखेरि हामीले इक्वेसन बनाउने रे, मेन इक्वेसन बनाउने रे है। हाम्रो मिनिमम आएको त अहिले यो र यो मध्येको त यो छ है। यो आइडियो भन्ने चाहिँ के हुँदो रहेछ, यही इक्वेसनलाई यो आएको भ्याल्यु भनेको त यो इक्वेसनको थ्रुबाट आएको, यो इक्वेसनको थ्रुबाट नै अरू फर्दर रुटहरू फाइन्ड आउट गर भनेर चाहिँ भन्छ के है। अब यसमा चाहिँ हामीले त्यसरी नै xn+1 भनेर राख्यौं नि, xn+1 भनेको चाहिँ हामीले रुट फाइन्ड आउट गर्दा फर्दर रुट फाइन्ड आउट गर्दा 0 देखि n नम्बरसम्म जान सक्ने हो नि त हैन। त्यो भएर xn+1 भनेर लेखेको भनेको x लाई n ले चाहिँ के गर्दियो त भन्दाखेरि सपोजिसन गरेका हौं। यसरी सपोजिसन गर्दाखेरि चाहिँ हामी n इक्वल्स 0 राखेर हेर्छौं, 0 राखेर हेर्छौं भनेको x0 राखेर हेर्छौं, x0 भनेको हाम्रो 0.5 भयो। 0.5 राख्दाखेरि x0 राख्दा यति भ्याल्यु आयो हैन। अनि फेरि
n को ठाउँमा 1 राखेर 2 राखेर 3 राखेर 4 5 6 7 राखेर हेर्छौ जबसम्म यो इक्वेसन यो तिम्रो रुटको यो भ्याल्यु रिपिट हुँदैन नि रिपिट हुँदैन अथवा त्यहाँ थोरै मात्रै डिफरेन्स आउँदैन तबसम्म तिमीहरूले के गर्नु पर्यो त भन्दाखेरि यसलाई सल्भ गर्दै जानु पर्यो मैले चाहिँ यहाँ n = 3 सम्म मात्रै राखेको छु यसको चाहिँ के छ त भन्दाखेरि 0.75 सम्म मात्रै के भएको छ त भन्दाखेरि रिपिट भएको छ भन न हामीले थर्ड केसलाई किन लिएको रे थर्ड केस भनेको ए थर्ड केसलाई किन लिएको भन्दाखेरि तिम्रो यो phi dash x छ नि एब्सोल्युट phi dash x है यो एब्सोल्युट phi dash x यो पनि एब्सोल्युट phi dash x छ नि यसको भ्याल्यु सबैभन्दा थोरै भ्याल्यु कुन आएको छ त थर्ड को आयो त्यो सबैभन्दा मिनिमम भ्याल्यु जुन आएको छ त्यो मिनिममबाट नै हामीले रुट फाइन्ड आउट गर्न सकिन्छ भनेर चाहिँ हामीले यो इक्वेसनलाई लिएका हौं है अनि अरु चाहिँ फर्दर चाहिँ के छ त भन्दाखेरि मैले स्टेप यतिसम्म मात्रै गरेको छु यो भन्दा स्टेप बढाउँदै जान सकिन्छ यसमा चाहिँ 0.75 0.75 सम्म चाहिँ म्याच भएको छ अझै गर्दै गयो भने 76 बाट डिक्रिज भएर 42 मा पुगेको छ अर्को स्टेप एक दुई स्टेप गर्यो भने तिम्रो चाहिँ अझै नजिक क्लोजर रुट्सहरु चाहिँ के हुन्छन् त भन्दाखेरि आउँछन् यसरी चाहिँ तिमीले फिक्स्ड पोइन्ट इटरेसनलाई चाहिँ सल्भ गर्न सक्छौ है म्याम हजुर यो त पोलिनोमियल इक्वेसन भएर त्यसले निकाल्न हरेक कन्डिसन सजिलो होला कुनै त गाह्रो इक्वेसन भयो भने के गर्ने गाह्रो इक्वेसन पनि यसरी नै हो निकाल्ने त गाह्रो इक्वेसनको पनि निकाल्ने प्रोसेस त यही नै हो यसले चाहिँ के भन्छ त भन्दाखेरि नन लिनियर इक्वेसन्सहरु आइदर गाह्रो होस् या सजिलो होस् ट्रान्सेन्डेन्शियल होस् पोलिनोमियल होस् जस्तो सुकै इक्वेसनहरु हुन् यसको थ्रुबाट चाहिँ यी मेथडको थ्रुबाट चाहिँ सल्भ गर्न सकिन्छ है भनेर चाहिँ भन्छ मानव इन्फाइनाइट आयो भन न फर्स्ट डेरिभेटिभ गर्दा भ्यालु राख्दै इन्फाइनाइट आयो भने इन्फाइनाइट आयो भने तिम्रो इक्वेसन उ गर्ने चुज इक्वेसन मिलाउने अब यो इक्वेसनको यो फर्म ल्यायो नि यो इक्वेसनमा इन्फाइनाइट आयो नि यो दुईटा इक्वेसनमा हेर्ने मैम त्यो मोडुलस हो यो चाहिँ प्लस नेगेटिभ हो यसो चाहिँ नेगेटिभ आयो भने पनि हामीले पोजिटिभ नै सपोज गर्छौं भनेर यसको एब्सोल्युट लिएको ल म्याम हजुर यो के 0.001 इरर भन्नुहुन्छ नि हजुरले यो चाहिँ हजुर हामीले यो निकालेको यो n1 = 0.7419 आछ एउटा हैन अनि अर्को n2 निकाल्दाखेरि चाहिँ 0.7576 आछ नि यी दुईटा बीचको डिफरेन्स चाहिँ 0.001 हुनुपर्ने कसो मिस हो ए अनि त्यो बाइसेक्सन मेथडमा नि 0.001 इरर भन्नु भने चाहिँ त्यसको मिड भ्यालुको दुईटाको चाहिँ इरर त्यति आउनु पर्यो नि म्याम अनि त्यसमा चाहिँ कुन रुट हुन्छ मिस त्यही मान्नु ल यो n1 र n2 मा चाहिँ दुईटा मध्येको डिफरेन्स चाहिँ 0.001 आयो अब यो दुईटा मध्ये कुन रुट हुन्छ म्याम रुट भनेको सबैभन्दा लास्टमा तिमीले जुन निकाल्छौ त्यही भयो नि हजुर ओके म्याम है अनि तिमीले 0. यसकै केसमा म भन्छु है यसैको केसमा तिमीले 0.00 तीनवटा 0 पछि 1 ल्याएको छौ भने के भयो त भन्दाखेरि तिमीले यो नेक्स्टमा चाहिँ 757 सम्म तिमीले मिलाउनु पर्यो है फर्स्टमै एरर भनेको 0.001 भनेर तिमीले सपोजिसन गरेको छौ अथवा क्वेशनमा 0.001 सम्म मिला भनेर भनेको छ नि त्यति बेला चाहिँ तिमीले यो तीनवटा 6 भन्दा अगाडिका तीनवटा र 2 भन्दा अगाडिका तीनवटा चाहिँ तिमीले के गर्नु पर्यो त भन्दाखेरि एउटै आउनु पर्यो दुईटामा 757 आउनु पर्यो बुझ्यौ अथवा 0.001 भनेको छ भने के भयो त यो कन्डिसन पनि के हुने भयो त भन्दाखेरि 75 सम्म मिल्यो अरु फर्दर के गर्नु पर्यो त अझै सल्भ गर्दै गएर 0.001 को कन्डिसन चाहिँ यो दुईवटाले चाहिँ मिट गर्नु पर्यो के अनि तिमीले लास्टमा
त्यो पनि मिट गर्यो र तिमीले लास्टमा चाहिँ सपोज गर्दा यहाँ 0.001 को क्राइटेरिया मिट भयो र तिमीले n इक्वल्स 2 र n इक्वल्स 3 को कन्डिसनमा चेक गरेको छौ भने तिम्रो लास्टमा जुन फाइन्ड आउट गरेको हुन्छ त्यो नै तिम्रो रुट हुन्छ। एउटा क्वेसन के यो बाइसेक्सन मेथडमा के म्याम जस्तो दुईवटा ट्राई गर्यो अनि एउटा नेगेटिभ एउटा पोजिटिभ आयो है अगाडि, अनि त्यस पछाडि त्यस्तै केस फेरि पछाडि पनि हुन सक्यो भने फरक मान्छेले फरक एन्सर निकाल्न सक्यो नि त त्यसपछि। हो त्यो त निस्किन सक्यो नि त, त्यो त फरक एन्सर त आउनै सक्यो। त्यो भएर पो क्राइटेरिया 0.00 एरर कन्डिसनको क्राइटेरिया राखेको त नि। तिम्रो इनिसियल गेस नै फरक भएपछि त तिम्रो रुट पनि त सेम आउँछ भन्ने त छैन नि त। ए त्यस्तो हुन पाइयो त्यसो भए? पाइयो नि, एउटै इनिसियल गेस भए पो एउटै रुट आउँछ। इनिसियल गेस त ऱ्यान्डमली इनिसियल गेस भनेको छ भने इनिसियल गेस जस्तो छ त्यही अनुसार तिम्रो एन्सर आउँछ। त्यो भएर अब त्यो जति पनि हुन सक्छ भनेर त्यो एररलाई मानेको हो के। एरर ईलाई चाहिँ 0.0001 ले चाहिँ त्यसले चाहिँ के न्युट्रलाइज गर्न खोजेको हो कि है म्याम। भन न के अरे त्यो इनिसियल गेस गर्दा चाहिँ दुईवटा फङ्सनको भ्यालु एउटा प्लस एउटा माइनस आउँदाखेरि माइनस ल्याउनै सकिएन भने के गर्ने म्याम? इनिसियल गेस भन्नाले दुईटै पोजिटिभ आइरहेछ अथवा दुईटै नेगेटिभ आइरहेछ भने जे गर्दाखेरि पनि के त्यस्तो केस त हुन सक्छ जस्तो त मलाई लाग्दैन। पोजिटिभ अलि अब 2 र 1 मा 2 र 3 मा 3 र 4 मा त्यस्तो आइरहेछ भने 5 6 मा जम्प गरेर हेर्ने हैन र? हो म्याम, तर कस्तो छ भन्दाखेरि अब माइनसतिर बढाउँदै जाँदाखेरि पनि पोजिटिभ आउने, अनि प्लसतिर बढाउँदाखेरि पनि झनै पोजिटिभ आउने, अनि 20 तिर लग्दाखेरि भेटिँदै नभेटिने केस आयो भने अलिक गाह्रो। त्यस्तो केस पनि आछ तिमीलाई अहिले? आछ? हजुरले दिनुभएको थियो त अस्ति क्वेसन एउटा त्यस्तै लाग्यो। कुन क्वेसन भन त? उ भने के हुन्छ म्याम? x² + x⁴ = 0। त्यो चाहिँ कुन नम्बरको इक्वेसन हो मलाई यसो भन है। अनि खास त्यस्तो चाहिँ खासै नहुनु पर्ने हो। तर थर्ड अनि ठिकै छ, तिमीहरूले चाहिँ त्यसको चाहिँ इनिसियल गेस भनेको ऱ्यान्डमली मान्ने हो। जहाँ पोजिटिभ र नेगेटिभ आउँछ त्यही मान्दिए हुन्छ। अथवा तिम्रो 0.00 मा आउँछ भने अथवा -00 मा आउँछ भने त्यो जहाँबाट लिदिए पनि हुन्छ कि। यही नै हुनुपर्छ भन्ने छैन। हल्ला नगर है। अब आजको च्याप्टरमा चाहिँ हामी यति नै गरौँ। म्याम त थर्ड क्वेसन के भन्नु न एकचोटी? मैले क्वेसन हेरे छैन के अहिले। मनिषले भनेको क्वेसन हो थर्ड क्वेसन कुन हो? x² + 10x + 4x। त्यसको चाहिँ मनिष सुन त -0.7 र -1 मा आउँछ त्यसको। यो चाहिँ म हो मैले गरेछु, मिलेछ त। ए ल हुन्छ। ओके तिमीहरूको माइक बन्द गर त एकछिन। के ट्याक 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 आइरहेछ? ओ भट्टराई सुनिल अफ गर त। फ्यान बन्द गर है। फ्यान हो जस्तो लाग्यो। त्यो किन भइरहेछ? अब अर्को क्लासमा चाहिँ हामी च्याप्टर 2 तिर जाम है। च्याप्टर 1 को चाहिँ लगभग सकियो यति पढेर है। हाम्रो 5 वटा अल्गोरिदम मेथड्सहरु कम्प्लिट भए। आजको क्लासमा चाहिँ हामी च्याप्टर 2 तिर जाम। च्याप्टर 2 भनेको चाहिँ तिमीहरुको त्यो सेकेन्ड मेथडको एउटा त्यो अलिकति बुझ्या थिएन अस्ति ठ्याक्क सोध्दाखेरि लाइनको पछि सोध्ने भन्नुभएको थियो। पछि सोध्ने? पछि अर्को दिन सोध्ने भन्नुभएको थियो। त्यो सेकेन्ड मेथड के त्यो एकचोटि त्यसको पीडीएफ देखाइदिनु न। ठ्याक्क त्यहाँनिर क्वेसन थियो त्यही भएर है। सेकेन्ड मेथड है। अब त्यसको पीडीएफ त म अहिले खोज्नु पर्छ है। त्यो लास्टमा त्यो हरेकको भ्यालु आउँदाखेरि जे भ्यालु आउँछ त्यही राख्ने हो कि
नेगेटिभ पोजिटिभ कन्सिडर पनि गर्ने हो त्यसको। जे आउँछ त्यही राख्ने हो त्यो त। है मैले बन्द गरिसकेँ, एकैछिन म खोल्न टाइम लाग्छ। सेकेन्ड है, सेकेन्ड मेथडको। हजुर म्याम। सेकेन्डको ठिक छ। यही नै भनेको हो। हजुर म्याम। यसको के जे आउँछ त्यही भनेको के? जस्तो सुरुमा हजुरले त्यहाँ x2 निकाल्नु भयो है, अनि त्यस पछाडि x2 को भ्यालु आयो, त्यस पछाडि फेरि x3 निकाल्दाखेरि त्यहाँनिर के नेगेटिभ कन्डिसनमा वाला भ्यालुलाई मात्रै लिने हो कि अब जस्तो x2 आयो भने अर्कोचोटि x3 मा युज गर्दाखेरि हैन त्यो दुईवटा मेथड नेगेटिभ र पोजिटिभको मेथड भनेको केमा मात्रै युज हुन्छ भन्दाखेरि बाइसेक्सन र फल्स पोजिसनलाई मात्रै हुन्छ। फल्स पोजिसनमा मात्रै हुन्छ त्यो भयो त्यो। त्यो भनेको बाइसेक्सन र फल्स पोजिसनलाई मात्रै हुन्छ, अरूलाई केही पनि हुँदैन। अरूले चाहिँ जे आउँछ त्यसलाई पुट गर्दै जाने अगाडि। नेगेटिभ होस् या पोजिटिभ होस्, जे आउँछ त्यो नै प्लट गर्दै जाने हो, अरूलाई चाहिँ त्यो केही पनि हुँदैन है। सुरुमा पोजिटिभ नेगेटिभ चेक गर्ने, त्यसपछि चाहिँ जे आउँछ त्यही राख्ने भन्नु हो जस्तो लाग्यो जस्तो नि। हो त्यही नै हो। ल हेर है, आजको क्लासमा चाहिँ हामी नेक्स्ट च्याप्टर पढ्छौँ है। नेक्स्ट च्याप्टर भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि सोलुसन अफ लिनियर एल्जेब्रिक इक्वेसन भनेर छ के है। योभन्दा अगाडि चाहिँ हामी सोलुसन अफ नन लिनियर इक्वेसन भनेर पढेका थियौँ भने यो लिनियर एल्जेब्रिक छ कि के छ है, मैले सिलेबसमा हेर्छु। एल्जेब्रिक नै रहेछ है। के अरे लिनियर एल्जेब्रिक इक्वेसन। रेट अफ कन्भर्जेन्स भन्ने पढ्नु पर्दैन? रेट अफ कन्भर्जेन्स पनि पढ्नु पर्छ। मैले तिमीहरूलाई असाइनमेन्ट दिन लाग्छु छु आज त्यो चाहिँ है। अनि है असाइनमेन्ट धेरै दिन है त होमवर्क बुझाउनेको के। ल हस् म आजको क्लासको मैले चाहिँ तिमीहरूलाई क्वेसनहरू लेखेर त्यो रेट अफ कन्भर्जेन्स पनि मैले असाइनमेन्ट दिन लाग्छु। यो रेट अफ कन्भर्जेन्स चाहिँ तिमीहरूको एक्जाममा पनि आउँछ। एउटा चाहिँ सोध्छ है, तिमीहरूले घरमा हेर, अनि यदि कन्फ्युजन भयो भने चाहिँ पछि तिमीहरूले पढिसकेपछि चाहिँ फेरि क्लासमा त्यो पनि फेरि गरौँला, हेरौँला है। रेट अफ कन्भर्जेन्स पढ्नुपर्छ नपढ्ने होइन। म तिमीहरूलाई घरमा गर्नको लागि के दिन्छु भन्ने कुरा लास्टमा दिन्छु है। अहिले चाहिँ यही च्याप्टर सुरु गरौँ है। यसमा चाहिँ के छ त भन्दाखेरि सोलुसन अफ लिनियर एल्जेब्रिक इक्वेसन भनेर भनिन्छ। सोलुसन अफ लिनियर एल्जेब्रिक इक्वेसनमा चाहिँ टु मेथड्सले चाहिँ लिनियर एल्जेब्रिक इक्वेसनलाई सल्भ गर्न सकिन्छ भनेर चाहिँ हामी भन्छौँ। एउटा भनेको त डाइरेक्ट मेथड हो, अर्को भनेको इटरेटिभ मेथड हो भनेर भनिन्छ। डाइरेक्ट मेथडमा चाहिँ गस इलिमिनेसन मेथड, गस जोर्डन मेथड र फ्याक्टराइजेसन मेथड छन् भने इटरेटिभ मेथडमा चाहिँ गस ज्याकोबी र गस सेडियल मेथड भनेर छन् है। अब यी मध्येका कतिवटा यी सबै मेथडहरू चाहिँ तिमीहरूले योभन्दा अगाडि म्याथमेटिक्समा, इन्जिनियरिङकै म्याथमेटिक्समा पनि पढ्यौ होला, 11-12मा पनि 12को म्याथमा पनि पढ्यौ होला। कति कुरा त पढिसकेका छौ यसमा, तर हामीले चाहिँ यो क्लासमा हाम्रो सिलेबसमा यो पनि छ, जस्ट एउटा रिभिजन मात्रै होला जस्तो चाहिँ मलाई लाग्छ है। यसमा चाहिँ अब 1 बाई 1 हेरौँ। आज चाहिँ हामी सुरुबाट डाइरेक्ट मेथडको गस इलिमिनेसन मेथड नै हेर्छौँ आजको क्लासमा चाहिँ है। त्यो पछि अब आउने अरू क्लासहरूमा चाहिँ गस जोर्डन, फ्याक्टराइजेसन, ज्याकोबी, सेडियलहरू हेर्छौँ 1 बाई, त्यो आफ्टर पछि है। यसमा चाहिँ के छ त भन्दाखेरि गस इलिमिनेसन मेथडमा पनि के छ त भन्दाखेरि टु मेथड्सहरू छन् भनेर भनिन्छ। गस इलिमिनेसन
गस इलिमिनेसनमा एउटा चाहिँ इलिमिनेसन फेज, अर्को चाहिँ ब्याक सब्स्टिट्युसन फेज भनेर भनिन्छ। तिमीहरूलाई मैले भन्दै जाँदा पनि कतिजनालाई याद आइसक्यो होला पहिला पढेको कुराहरू होइन। ठिकै छ, त्यो एकदमै हेल्पफुल हुन्छ हामीलाई यो टपिक्स यो च्याप्टर पढ्नको लागि। इलिमिनेसन फेज भनेको इट इज कल्ड फरवर्ड इलिमिनेसन, कन्भर्ट इन अप्पर ट्रायंगुलर मैट्रिक्स, भ्याल्यु विल बी कम फ्रम द ब्याक टु द इक्वेसन है। कुनै इलिमिनेसन फेज भनेको के रहेछ त भन्दाखेरि कुनै पनि म्याट्रिक्स दिएको छ, कुनै पनि इक्वेसन दिएको छ, त्यो इक्वेसन्सहरूलाई चाहिँ अप्पर ट्रायंगुलर फर्ममा ल्याउने प्रोसेसलाई नै इलिमिनेसन फेज भनेर हामी भन्दा रहेछौँ है। अनि अर्को चाहिँ ब्याक सब्स्टिट्युसन फेज भनेर छ। ब्याक सब्स्टिट्युसन फेजलाई चाहिँ इट इज कल्ड ब्याकवर्ड इलिमिनेसन, ब्याकवर्ड इलिमिनेसन भन्दा रहेछौँ कन्भर्ट इन लोअर ट्रायंगुलर मैट्रिक्स। इलिमिनेसन फेजको फरवर्ड इलिमिनेसनलाई चाहिँ अप्पर ट्रायंगुलर मैट्रिक्समा कन्भर्ट गर्ने रहेछ। ब्याकवर्ड इलिमिनेसन भनेको चाहिँ लोअर ट्रायंगुलर मैट्रिक्समा चेन्ज गर्ने रहेछ है। यसमा त गाह्रो कुरा केही पनि छ जस्तो मलाई लाग्दैन। अब म तिमीहरूलाई के देखाउँछु भन्दाखेरि मैले एउटा न्युमेरिकल गरेको थिएँ है। अब यही कुरा हेरौँ न है। यसमा चाहिँ पार्शियल, यसमा चाहिँ गस इलिमिनेसनमा पनि टु टाइप्सले चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि कुनै पनि इक्वेसन्सलाई एक्जाम्पल्सहरूलाई सल्भ गर्न सकिन्छ। एउटा भनेको चाहिँ पार्शियल पाइभोटिङ छ, अर्को भनेको चाहिँ कम्प्लिट पाइभोटिङ भनेर भनिन्छ। पार्शियल पाइभोटिङमा चाहिँ के गरिन्छ त भन्दाखेरि कुनै पनि फर्स्ट रोमा भएको कोफिसिएन्ट एक्सलाई मात्रै के गरिन्छ त भन्दाखेरि यो लार्जेस्ट कोफिसिएन्ट हो कि होइन भनेर चेक गरिन्छ। यदि लार्जेस्ट कोफिसिएन्ट फर्स्ट रोको एक्सको पार्टमा छ भने चाहिँ ठिक छ। यदि लार्जेस्ट कोफिसिएन्ट चाहिँ फर्स्टको कलममा छैन र अरू कुनै पनि एक्सको पार्टमा छ भने चाहिँ त्यसलाई के गरिन्छ त भन्दाखेरि पाइभोट गरिन्छ है। त्यसरी फर्स्टको कलमलाई मात्रै हेरेर हामीले के गर्ने त भन्दाखेरि लार्जेस्ट कोफिसिएन्ट कुन छ भनेर पाइभोट गर्ने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ, पार्शियल पाइभोटिङ भनेर भन्छौँ है। अर्को चाहिँ कम्प्लिट पाइभोटिङको कुरो आउँछ। कम्प्लिट पाइभोटिङ भनेको के रहेछ त भन्दाखेरि हामीले चाहिँ लार्जेस्ट कोफिसिएन्ट भन्ने कुरा कहाँ छ भनेर रो र कलम दुवैमा हेरेर त्यसमा चाहिँ कुनमा छ त्यसैलाई नै सबैभन्दा लेफ्ट टपको लेफ्ट मोस्ट साइडमा ल्याएर हामी अरू फर्दर सल्भ गर्नतिर लाग्छौँ भने त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि कम्प्लिट पाइभोटिङ भनेर भनिन्छ। पहिला पार्शियल पाइभोटिङकै कुरा गर्नुहोस् है। एक्जाम्पल फर पार्शियल पाइभोटिङ, पार्शियल पाइभोटिङको एक्जाम्पलमा चाहिँ के छ त भन्दाखेरि फरवर्ड इलिमिनेसनको थ्रुबाट गरेको छ। यो फरवर्ड इलिमिनेसन भनेको हाम्रो के गरेको रहेछ त भन्दाखेरि अप्पर ट्रायंगुलर मैट्रिक्सको फर्ममा ल्याएको होइन र? हो नि। अप्पर ट्रायंगुलर मैट्रिक्स यो इक्वेसनमा हेर्यो भने अप्पर ट्रायंगुलर मैट्रिक्सको फर्ममा ल्यायौँ भने फरवर्ड इलिमिनेसन हो भने लोअर ट्रायंगुलर मैट्रिक्सको फर्ममा ल्यायौँ भने हाम्रो ब्याकवर्ड इलिमिनेसनको कुरो आउँछ। यसमा हेर, यो चाहिँ कुनै पनि इक्वेसन गिभन छ, तिमीहरूले सर हेर्दा पनि बुझ्छौ होला। यो 2x1 + 2x2 + x3 = 6, 4x1 + 2x2 + 3x3 = 4 है। यो इक्वेसन छ। हाम्रो पार्शियल पाइभोटिङले के भनेको छ त भन्दाखेरि चेक द लार्जेस्ट कोफिसिएन्ट अफ x है। एक्स को मात्रै लार्जेस्ट कोफिसिएन्ट हेर इन द फर्स्ट कलममा हेर भनेको छ हैन। फर्स्ट कलममा लार्जेस्ट कोफिसिएन्ट अफ एक्स हेर्दा हाम्रो कहाँ पाइयो त? कहाँ पाइयो त? अनि सेकेन्ड कलम एन्ड सेकेन्ड रो, अनि सेकेन्ड कलम एन्ड सेकेन्ड पोजिसन चेक द लार्जेस्ट कोफिसिएन्ट भन्ने भन्यो हैन। हाम्रो लार्जेस्ट कोफिसिएन्ट भनेको 4 छ नि त, हाम्रो यहाँ पाइयो। यो पाइयो भनेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई
माथि लैदिनु पर्यो। हामीले चाहिँ के भनेछ त भन्दाखेरि इन द फर्स्ट कोलममा हेर अनि किप इट टप एन्ड सल्भ वान स्टेप हैन। हेर यदि पाइयो भने ठिक छ, पाइएन भने त्यसलाई पाइभोट गर र किप इट इन द टपमा राख भनेको छ। यसमा त हामीले फर्स्टमा त हामीले लार्जेस्ट कोफिसिएन्ट पाएनौँ, हाम्रो त सेकेन्डमा छ लार्जेस्ट कोफिसिएन्ट, त्यो भएर यसलाई माथि पाइभोट गरिदेऊ। माथि पाइभोट गर्ने भनेको 4x1 माथि गयो, 2x2 भयो, 3x3 भयो। यो सेकेन्डको यो यसलाई चाहिँ हामी के गर्दियौँ त भन्दाखेरि लार्जेस्ट कोफिसिएन्ट यो ठाउँमा भएको हुनाले यसलाई नै हामी के गर्दियौँ माथि पाइभोट गर्दियौँ। माथिको स्मलेस्ट कोफिसिएन्ट भएकोलाई चाहिँ स्मलेस्ट नै त भनौँ 4 भन्दा स्मल कोफिसिएन्ट भएको हुनाले यसलाई के गर्यौँ त तल ल्यायौँ है। रिराइट द इक्वेसन, पाइभोट गरिसकेपछिको हाम्रो इक्वेसन भनेको के भयो त यो इक्वेसन भयो। यसलाई एक्सचेन्ज गरिदियौँ ठ्याक्कै, तलकोलाई माथि माथिकोलाई तल ल्याएपछि हाम्रो अहिले इक्वेसन के भयो त यो भयो है। यहाँसम्म त कन्फ्युज छैन तिमीहरूलाई। अनि हाम्रो फरवर्ड इलिमिनेसन मेथडले चाहिँ के भन्छ त भन्दाखेरि अप्पर ट्रायङ्गुलर म्याट्रिक्स बनाउने भन्छ। अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भनेको के हो त भन्दाखेरि यहाँ 0 0 र 0 ल्याउने प्रोसेस होइन र अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भनेको हो नि त। हो भनेपछि हामीले यो माथिको यो इक्वेसन नम्बर 1 लाई चाहिँ एजिटी छोडौँ, इक्वेसन नम्बर 2 मा जाउँ न। अप्पर ट्रायङ्गुलर म्याट्रिक्स बनाउनको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीसँग भएको स्लाइडमा हेर है, यति र यतिलाई 0 बनाउनु पर्यो। यतिलाई 0, 2 को ठाउँमा 0, x को ठाउँमा 0 र x को ठाउँमा 0 भयो भने हाम्रो के हुने भयो त भन्दाखेरि अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भयो। अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भनेको फरवर्ड इलिमिनेसन अनुसार अप्पर ट्रायङ्गुलर म्याट्रिक्स बनाउनु पर्ने रहेछ। ब्याकवर्ड इलिमिनेसन अनुसार चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि लोअर ट्रायङ्गुलर म्याट्रिक्स बनाउनु पर्ने रहेछ है। अब यसमा चाहिँ तिमीहरू चाहिँ नर्मल्ली फरवर्ड इलिमिनेसन मेथडमा नै जाँदाखेरि केही फरक पर्दैन। क्वेसनले फरवर्ड गर ब्याकवर्ड भनेर चाहिँ सोध्दैन। क्वेसनमा चाहिँ के भनेर सोध्छ त भन्दाखेरि पाइभोटिङको कुरा, कम्प्लिट पाइभोटिङ, पार्सियल पाइभोटिङको कुरा भनेर चाहिँ सोध्न सक्छ है। अनि यसमा चाहिँ हामीले के बनाउनु पर्यो भन्दाखेरि फरवर्डमा अप्पर ट्रायङ्गुलरमा 2 को ठाउँमा 0, 1 को ठाउँमा 0, 1 को ठाउँमा 0 ल्याउनु पर्यो। त्यसको लागि सल्भ गरौँ। यो रो 2 यो सल्भ गर्ने टेक्निक त तिमीहरूलाई थाहा छ है। रो 2 लाई के गर्यो 0 बनायो, यसले चाहिँ रो 3 लाई 0 बनायो हैन र अगाडिको रो 2 को र रो 3 को अगाडिको पर्सनलाई चाहिँ यो दुईवटा सल्भ गरेर रो 1 र रो 3 को इक्वेसन सल्भ गरेर 0 बनायौँ। अब 0 बनाइसकेपछि हाम्रो नेक्स्ट पार्ट भनेको के रहेछ त हेर, नेक्स्ट पार्ट भनेको यसमा के लेखेरहेछ त भन्दा सिन्स रो 2 अन्डरलाइन कोफिसिएन्ट इज ग्रेटर सो इट डज नट चेन्ज है। रो 2 चाहिँ के रहेछ त भन्दाखेरि ग्रेटर रहेछ, त्यो भएर यसलाई चाहिँ चेन्ज गर्न नमिल्ने रहेछ है। यहाँ सेकेन्ड कलम र सेकेन्ड पोजिसन चेक द लार्जेस्ट कोफिसिएन्ट एन्ड किप इन सेकेन्ड फर सेकेन्ड एन्ड रो भनेर भनेको छ नि। त्यो भनेको अब अगाडिको पोर्सनलाई त तिमीले यो दुईवटालाई 0 बनाइसक्यौ। अब हाम्रो ट्रायङ्गुलर अनुसार त यो मध्येकोलाई यी मध्येकोलाई एउटालाई 0 बनाउनु पर्ने। यी मध्येको एउटालाई चाहिँ 0 बनाउँदाखेरि जुनको कोफिसिएन्ट धेरै छ त्यसलाई चाहिँ 0 नबनाऊ, कोफिसिएन्ट थोरै भएकोलाई मात्रै 0 बनाऊ भनेर भन्दो रहेछ। हेर, रो 2 अन्डरलाइन कोफिसिएन्ट इज ग्रेटर सो इट डज नट चेन्ज है। कोफिसिएन्ट धेरै भएकोलाई चाहिँ के गर्ने 0 नबनाउने रहेछ, कोफिसिएन्ट थोरै भएकोलाई मात्रै। भनेपछि हामीले केलाई 0 बनाउनु पर्यो त भन्दाखेरि योलाई 1/2 x2 लाई 0 बनाउनु पर्यो है। 1/2 x2 लाई 0 बनाउनको लागि हाम्रो एगेन अर्को r3 भनेको r3 - 1/2 r2 छ। यसलाई सल्भ गरेर के पायौँ त भन्दाखेरि हामीले
1/2 को ठाउँमा 0 पायौँ है। 1/2 को ठाउँमा 0 पाइसकेपछि अब हामीले पार्शियल पाइभोटिङको हाम्रो जुन के भन्छ नि हामीले ल्याउनु पर्ने डिराइभ गर्नुपर्ने कुरा भनेको पार्शियल पाइभोटिङ अन्तर्गत फरवर्ड इलिमिनेसनको कुरा भनेको अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भन्ने थियो नि। अप्पर ट्रायङ्गुलर म्याट्रिक्स अब आएन र यतिलाई 0 बनाएपछि अब अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भयो नि हाम्रो। यहाँबाट यस्तो भयो यस्तो भयो यस्तो भयो अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भयो है। अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भइसकेपछि हामीले एक्स को नाउ सल्भिङ रो 3 भनेपछि अब हामीले के गर्नु पर्यो त रो 3 लाई सल्भ गर्न चाहिँ x3 को भ्यालु फाइन्ड आउट गर्यौं। x3 भनेको योसम्म 0 भयो भने हामीले यहाँबाट त x3 फाइन्ड आउट गर्यौं। x3 भनेको हाम्रो 6 आयो -6 आयो। यसै गरी x3 को भ्यालु राखेर हामीले x2 फाइन्ड आउट गर्यौं। अब x3 x2 राखेर फेरि हामी x1 फाइन्ड आउट गर्छौं। यसरी चाहिँ हामीले के गर्दा रहेछौं त भन्दाखेरि x1 x2 x3 को भ्यालु फाइन्ड आउट गर्न सक्दा रहेछौं। यति नै छ है पार्शियल पाइभोटिङको कुरो। म्याम त्यहाँनेर कम्पेयर कोसँग गर्नुभएको थियो सेकेन्ड स्टेपमा? सेकेन्ड स्टेपमा हेर न यो दुईटा लार्जेस्टलाई चेन्ज नगर्ने भन्नुभयो नि, त्यो कम्पेयर चाहिँ कोसँग गर्नुभएको? यो हेर न अन्डरलाइन गरेको हेर न, अन्डरलाइन गरेको जे छ त्यसैलाई। ए सेकेन्ड कोलमको मात्रै? यो दुईटा यो र योलाई के गर्ने त हेर्ने कुन छ भनेर, लार्जेस्ट कुन छ भने यो दुईटालाई मात्रै हेर्ने। ए अनि यदि अर्को भएको भए के हुन्थ्यो म्याम? माथि 1/2 भएको भए? माथि 1/2 भएको भए चाहिँ माथिलाई तिमीले फेरि पाइभोट गरेर माथि पठाएर तल ल्याएर उ गर्नु पर्थ्यो। ए बुझ्यौ? 4 लाई पनि हामीले यो अगाडिको कोफिसिएन्ट धेरै देखेर यसलाई माथि ल्यायौं हैन र। अब यहाँ चाहिँ 2 आइदिएको भए हैन, यो x2 को ठाउँमा 2 आइदिएको भए हामीले यसलाई फेरि पाइभोट गरेर माथि लान्थ्यौं, यसलाई तल ल्याउँथ्यौं नि त। अनि बल्ल ट्रायङ्गुलर म्याट्रिक्सतिर जान्थ्यौं है। अब यो चाहिँ भयो कम्प्लिट पार्शियल पाइभोटिङको कुरो है। पार्शियल पाइभोटिङ पछि अब हेरौं कम्प्लिट पाइभोटिङको कुरा छ है। कम्प्लिट पाइभोटिङमा चाहिँ हामीले के गर्दा रहेछौं त फेरि हेरौँ है त। इन्टरचेन्ज अफ बोथ रो एन्ड कलम। अघि चाहिँ हामीले के गरेथ्यौं त भन्दाखेरि रो मात्रै हेर्यौं कि कलम पनि हेर्यौं? अघिको केसमा रो मात्रै हेर्यौं। कलम मात्र हेरे। रो मात्रै हेर्यौं। अहिले चाहिँ हामी कलम पनि हेर्नुपर्ने रहेछ। कम्प्लिट पाइभोटिङ भनेपछि कलम पनि हेर्नुपर्ने रहेछ। इन होल गिभन इक्वेसन व्हिच हैज लार्जेस्ट भ्यालु अफ गिभन कोफिसिएन्ट देन इट इज केप्ट इन द टप अफ द लेफ्ट साइड। हामीले चाहिँ इक्वेसन भरि नै अघिको चाहिँ हामीले कुनै पनि रोको मात्रै हेरेर के गर्यौं त भन्दाखेरि पाइभोट गर्यौं रो मात्रै। अहिले त हाम्रो गिभन इक्वेसन भरि नै सबैभन्दा हाईएस्ट कोफिसिएन्ट कुन छ त्यो हेर्दा रहेछौं है। यसमा हेर्दाखेरि सबैभन्दा हाईएस्ट के छ हेर त? 7 छ। 7 हुँदा हुँदै यहाँ 9 रहेछ होइन र हाईएस्ट कोफिसिएन्ट। अब 9 छ भने हामीले चाहिँ 9 लाई चाहिँ के गर्नु पर्यो त? सबैभन्दा के भनेछ हैज भ्यालु अफ इट इज केप्ट इन द टप अफ द लेफ्ट साइड। टप अफ द लेफ्ट साइड भनेको 2 को ठाउँमा 9 लाई ल्याऊ भनेको होइन र? हो नि त। टप अफ द लेफ्ट साइड भनेको 2 भएको ठाउँमा जहाँ 2 छ अहिले त्यहाँ चाहिँ 9 ल्याऊ भनेर भनेछ। अब त्यसको लागि चाहिँ हामीले फर्स्टमा दुईवटा इक्वेसन, यो इक्वेसन सपोजिसन 1 छ, यो इक्वेसन 2 छ, यो इक्वेसन 3 छ भने इक्वेसन 1 र इक्वेसन 2 लाई चाहिँ के गर्छौं? प्लेस चेन्ज गर्छौं, इन्टरचेन्ज गर्छौं है। योलाई चाहिँ माथि पठाउँछौं, यसलाई चाहिँ तल ल्याउँछौं। फर्स्टको स्टेप भनेको यहाँ फर्स्टको स्टेप भनेको है। इन्टरचेन्ज द फर्स्ट एन्ड सेकेन्ड रो। फर्स्ट र सेकेन्ड रो लाई चाहिँ के गर्दियौं त भन्दा हामीले इन्टरचेन्ज गर्दियौं। In those three equations, Z has largest value, so we want Z coefficient at the top of left side. है Z को सबैभन्दा ठुलो भएको हुनाले अब Z चाहिँ 9 भन्ने कुरा चाहिँ यहाँ आइसक्यो, राइट साइडमा आयो। तर हामीलाई राइट साइडमा कम्प्लिट पाइभोटिङमा चाहिँ राइट साइडमा बसेर हुँदैन। यसलाई चाहिँ कहाँ ल्याऊ त भन्दाखेरि टप अफ द लेफ्ट साइडमा ल्याऊ भनेर भन्छ भने अब इन्टरचेन्जिङ कलम 2 र कलम 1 र कलम 3 चेन्ज गर्दाखेरि के भयो त हाम्रो?
यसलाई चाहिँ कहाँ ल्याइयो त यहाँ ल्याइयो हेर है जेड यहाँ आयो वाई भनेको बिचमै छ एक्स भनेको यता आयो 3x चाहिँ यता आयो यसलाई र यसलाई चाहिँ हामीले के गर्दियौँ त भन्दाखेरि इन्टरचेन्ज गर्यौँ कलम 1 र कलम 3 लाई चाहिँ इन्टरचेन्ज गर्यौँ अघिको फर्स्ट स्टेपमा रो 1 र रो 2 लाई इन्टरचेन्ज गरेका थियौँ अहिले चाहिँ कलम 1 र कलम 3 लाई इन्टरचेन्ज गर्यौँ अब हाम्रो चाहिँ यो इक्वेसनमा हामीले कम्प्लिट पाइभोटिङ गर्न सकिने भयो है भनेर चाहिँ यो इक्वेसन फाइनल इक्वेसन भयो अब यो फाइनल इक्वेसन भइसकेपछि हामी चाहिँ के गर्नु पर्यो फरवर्ड हामीले चाहिँ के अनुसार गरेका छौँ फरवर्ड इलिमिनेसन अनुसार गरेका छौँ फरवर्ड इलिमिनेसन अनुसार गर्दाखेरि हामीले माथिको सबैभन्दा माथिको रोलाई चाहिँ एजिट छोड्ने हैन र अप्पर ट्रायंगुलर म्याट्रिक्स फर्म गर्नलाई चाहिँ तलको रो 1 र रो 2 को फर्स्ट को कोएफिसिएन्टलाई चाहिँ 0 बनाउने रो 1 रो 2 र रो 3 लाई चाहिँ के गर्यौं त हामीले 0 बनायौं यो अप्लाई गरेर 0 बनायौं अब हाम्रो फेरि के भयो त अब हाम्रो फेरि सुन है अब चाहिँ हामीले के गर्छौं होला के गर्छौं सबैभन्दा हाईएस्ट कोएफिसिएन्ट देखेर फेरि त्यसलाई माथि पिभट गर्ने हो मिस हो हाईएस्ट कोएफिसिएन्ट लेखेर त्यसलाई फेरि पिभट गर्ने मेथड त्यसमा चाहिँ के गरेर छ है त्यसमा चाहिँ पिभट गरेको रहन्छ मैले गरेको छैन रहेछ हाईएस्ट कोएफिसिएन्ट यसको कुन आउँछ सबैभन्दा धेरै भन्दाखेरि यही नै हुन्छ नि यही नै y कै सबैभन्दा यही नै हाईएस्ट हुन्छ हैन र हो भनेपछि यसमा चाहिँ के भयो त भन्दाखेरि हेर्दाखेरि यो नै हाईएस्ट चाहिँ यसैमा बसेको छ यसलाई केही पनि पाइभट केही पनि चेन्ज गर्नुपर्ने कुरा देखियो त देखिए छैन रहेछ यो 17/3 नै सबैभन्दा हाईएस्ट कोएफिसिएन्ट छ यसको अहिले पाइभट गर्नु पर्यो भने चाहिँ गर्नु पर्यो है पाइभट गर्नु पर्यो भने है के भयो यसमा हेर्दाखेरि अहिले चाहिँ हामीले फर्स्टमा को दुईवटालाई 0 बनाइसक्यौं नि 0 बनाइसकेपछि अब हाम्रो बाँकी भयो यति यो सबै हेर्न पर्यो पार्शियल पाइभोटिङमा चाहिँ हामीले यो दुईटा पार्टलाई y को पार्टलाई मात्रै हेर्थ्यौं भने कम्प्लिट पाइभोटिङमा लाई चाहिँ तिमीले यो सबै पार्टलाई हेर्नु पर्यो यतिलाई बुझ्यौ यति पार्ट चारवटै पार्टलाई हेर्नु पर्यो हेर्दाखेरि सबैभन्दा हाईएस्ट यो चारवटा y को ठाउँमा जुन छ त्यसैलाई नै तिमीले पाइभोट गरेर त्यो यो ठाउँमा ल्याउने यहाँ चाहिँ सबैभन्दा हाईएस्ट राख्ने अनि अर्को चाहिँ यसलाई चाहिँ 0 बनाउने हो बुझ्यौ x पनि हेर्ने हो अहिलेको केस हजुर यदि यो y को ठाउँमा नभएर x को ठाउँमा के कोएफिसिएन्ट हाईएस्ट भएको भए त्यसलाई माथि कसो गर्ने त म्याम यदि x को ठाउँमा हाईएस्ट भइदिएको भए चाहिँ के गर्ने x को कोएफिसिएन्टलाई फेरि यता ल्याइदिने x र y को पोजिसन चेन्ज हुँदैन मिस हजुर x र y को पोजिसन चेन्ज हुने पोजिसन चेन्ज गर्दिने x र y को पोजिसन चेन्ज गरे फर्स्ट रोलाई त छुन भनेन मिस त्यसो भनेपछि त फर्स्ट रोलाई पनि त फर्स्ट रोको पनि 9 लाई हो नछुने ए 4 र 3 अनि त्यो छुन पाइने भयो मिस त्यो चेन्ज गर्दाखेरि चेन्ज गर्दा मात्रै छुन पाइयो तर तिमीहरूले चाहिँ यो 0 बनाउने केसमा चाहिँ कम्प्यारिजन गर्दाखेरि चाहिँ यति मात्रै हेर्ने हो यसलाई 0 बनाउने कि यसलाई 0 बनाउने भनेर हेरिरहेछौ नि त हामीले हैन अरु सल्भ गर्दाखेरि हेर्ने होइन चेन्ज गर्दाखेरि चाहिँ चेन्ज गर्न पाइयो हैन तर 0 बनाउने अर्को अप्पर ट्रायंगुलर म्याट्रिक्सको लागि हामीले यसलाई 0 बनाउने कि यसलाई 0 बनाउने भनेर हेर्दाखेरि चाहिँ यसलाई चाहिँ कम्पेयर गर्न पाइयो बुझ्यो है यसमा चाहिँ सबैभन्दा हाईएस्ट हजुर त्यो x सिंगल x छ नि त्यो x को अगाडि अलिकति ठुलो टर्म भइदिए भए कोलम इन्टरचेन्ज हुन्थ्यो है अनि यसमा चाहिँ अहिले 17/3 नै छ तिम्रो सबैभन्दा हाईएस्ट भ्याल्यु त्यो भएर यसमा चाहिँ के गर्नु परेन है यतिकै नै भयो 17/3 नै भयो तिम्रो तलकोलाई चाहिँ y को ठाउँमा चाहिँ हाम्रो के थियो रे 2/9 थियो 2/9 लाई चाहिँ तिमीले के गर्दियौ 0 बनाइदियौ
है। अब 2/9 लाई 0 बनाइसकेपछि अब हामीले x को भ्यालु फाइन्ड आउट गर्न सक्यौं, y को भ्यालु फाइन्ड आउट गर्न सक्यौं र z को भ्यालु फाइन्ड आउट गर्न सक्यौं। यसरी x y z को भ्यालु फाइन्ड आउट गर्न सक्यौं है। यही नै छ गॉस इलिमिनेसनका कुराहरू। गॉस इलिमिनेसनमा पार्शियल पाइभोटिङ र कम्प्लिट पाइभोटिङका इजी नै छ है। अनि आजको क्लासमा चाहिँ यति नै गरौँ। अर्को क्लासमा चाहिँ गॉस जर्डन अरु कुराहरू हेरौँला। तिमीहरूले पनि गॉस जर्डनहरू हेर, किनभने धेरै टाइम दिनुपर्ने च्याप्टर जस्तो चाहिँ मलाई यो लाग्दैन, इजी नै छ। म्याम अनि यो म्याट्रिक्स फर्ममा लेखेर देखाउनु पर्छ कि यो डाइरेक्ट हजुरले गरे जस्तो देखायो हुन्छ? म्याट्रिक्स फर्ममा गरेर देखाउनु पर्दैन, यसलाई यसरी नै हो गर्ने। म्याट्रिक्स फर्ममा गरेर देखाउने फेरि अर्को छ है। म त्यो यसलाई म्याट्रिक्समा लेख्छु भने पाइदैन? यसको गर्ने मेथडमा गरे जस्तो गर्न पाइन्न म्याम। रेकर्ड स्टप हान्दै अब कल गरेको। अब यसलाई चाहिँ यो मैले जसरी गरेको